and welcome back to yet another vlog. You are watching Mama's World, Chum's World. So आज हामी चाहिँ यहाँनिर है यो देख्नु हुँदै होला तपाईले सुन्तला टिप्न आइरहेको छु सुन्तलाको ड्रिङ्क्स बनाउने है सो हेर्दै गर्नुस् होला है यो चाहिँ सुन्तला एक एकवटा गरेर टिप्ने है यो चाहिँ यस्तो सानै खालको सुन्तला हो कि त यो चाहिँ यसको चाहिँ म अलिकति ड्रिङ्क्स खाउँ भनेको नि हो अस्तिदेखि कस्तो खानु मन थियो कि आयो बाई बाई उठ्नुहोस् अफ गर्नुहोस् यो बिगो चाहिँ कुहेको हो बिगोहरूको जडीबाट चाहिँ कुहेर झर्दो रहेछ नि त सो यहाँनिर थुप्रो सुन्तला छ है यो खालको सुन्तला छ है यो चाहिँ टिप्ने हामी अनि यहाँ छैन सबसे ठुलो मान्छे सुन्तला खाने सुन्तला फल है सो यस्तै प्रकारले हेर्दै गर्नुहोस् मेरो भिडियोलाई स्टे ट्युन हो देखाउनुहोस् त हाम्रो यति भयो हामीले टिपेको है अब हामी यसको चाहिँ के बनाउँछ भाइ ड्रिङ्क्स बनाउँछ अलिकति टेस्ट पनि गर्नु त है टेस्ट गर्नु न लेट टेस्ट गर्ने क्या fresh and juicy है भाइ जा ओके था तिन्छ भाइ तिन्छ सिम्पु Simple. Bye bye. Oi. Wow, có hiền chứ. Hello. Wow, okay. Okay, show me. Wow. अब चाहिँ यहाँनिर ड्रिङ्क्स बनाउनु गइरहेको छु यहाँनिर मैले बिटरुट ओरेन्जलाई काटेर राखेको छु अनि यहाँ मिन्ट पनि छ है चिया सिड्स अनि यो दालचिनी छ सो म यहाँनिर अब एउटा ग्लासमा चिया सिड्स हाल्नु गइरहेको छु सिनामन पाउडर या दालचिनी पनि हालिदिएँ मैले त्यहाँदेखि चाहिँ यो बिटरुट हालिदिएँ त्यहाँदेखि काटेको सुन्तला मजाले हालिदिएँ त्यहाँदेखि यसको बादमा चाहिँ मैले तातो पानी मजाले माथिबाट हालिदिएँ सबैलाई एकैचोटि फिटेर त्यहाँदेखि चाहिँ मिन्ट हालिदिन्छु माथिबाट यसमा चाहिँ तपाईँहरूले हनी पनि हाल्ने एकदमै मिठो हुन्छ है मेरोमा चाहिँ अहिले हनी थिएन त्यसले गर्दा एड गरेन हेर्नु सक्नुहुन्छ यहाँनिर एकदमै अब मैले मजाले मिक्स गरेर देख्न सक्नुहुन्छ एकदमै कस्तो कलर देखिरहेको छ है खाउँ लाग्दो कलर एकदमै यहाँनिर मिन्ट हालेको छु यहाँ ओरेन्ज हालेको छु तपाईँहरूले देख्नु भएको छ है अब एकदमै यो चाहिँ रेडी टु सर्भ है तपाईँहरूले खानु सक्नुहुन्छ ट्राई गर्नुहोस् घरमा कस्तो लाग्नुहुन्छ है कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोस् है हेर्नुहोस् यहाँनिर अब तातो यो ड्रिङ्क्स म खानु गइरहेको छु यो चाहिँ एकदमै हेल्दी ड्रिङ्क्स हो तपाईँहरूको वेट लसदेखि है हेयरको क्वालिटीदेखि लिएर तपाईँको सबै राम्रो हुनेछ है यो ड्रिङ्क्स खानुभयो भने सो म चाहिँ यहाँनिर अब डेली ड्रिङ्क्स खानेवाला छु यो बनाएर तपाईँहरूले पनि घरमा एकचोटि ट्राई गर्नुहोस् होला थ्याङ्क यू फर वाचिङ बाई बाई लाइक कमेन्ट एन्ड सेयर डोन्ट फर्गेट टु सब्सक्राइब टेक केयर